नमस्ते सबैजनालाई हाम्रो पहाडवासी सबैजनालाई एकदम धेरै धेरै माया र शुभकामना अन्त मेरो नाम सेनफेन हो कतिलाई थाहा होला मैले एउटा फिल्म बनाएको थिएँ ब्रोकन विङ्स भनेर अस्ति अप्रेलमा रिलिज हुनेवाला थियो तर अब कतिवटा कारणले गर्दा त्यति बेला म अलिकति रुकावट भयो सो फिल्म त्यति बेला रिलिज गर्न सकेन अब बल्ल आएर यो आउँदो शुक्रबार आउँदो फ्राइडे अगस्त 26 फ्राइडे थिएटर्समा रिलिज हुँदैछ सो म आज तपाईँहरू बिचमा आएर सबैजनालाई आग्रह गर्नु आएको बिन्ती गर्नु आएको रिक्वेस्ट गर्नु आएको तपाईँहरू सबैजनाले गएर यो फिल्म हेरिदिनुहोस् यो फिल्म हाम्रो पहाडकै फिल्म हो यहाँको एकदम के भनौँ एकदम रुटेड हाम्रो दार्जिलिङ पहाडकै कथा हो जहाँसम्म मलाई लाग्छ हाम्रो पहाडको एकदम कथा दुःख दुविधा यहाँको परम्परा यहाँको राजनीति यहाँको अब के भन्नु जे पनि छ हाम्रो यहाँको एकदम मुटुसँग जोडिएको कथा हो अन्त जहाँसम्म मलाई लाग्छ कि यो हाम्रो पहाडबाट यस्तो प्रथम पहिलोचोटि नै बनिएको फिल्म हो अब यो मेरो फिल्म हो भनेर भनेको होइन तपाईँहरू हेर्नुहोस् तर अब त्यही आज यु नो हामी सानो फिल्म मेकर हो अब त्यो ठुलो फिल्म जगतमा त हामी एकदम धेरै सानोहरू हो सो मैले धेरै माया र धेरै नै दुःख गरेर माया गरेर खटेर एकदम 100% एकदम प्रयास गरेर बनाएको फिल्म हो ताकि हामी पहाडवासी सबैजनालाई गर्व होस् हाम्रो एउटा हाम्रो बारेमा हाम्रो पहाडको दुःखको बारेमा पहाडको युवाहरूको बारेमा भारत देश र सारा संसारको अगाडि एउटा राम्ररी सिन्सियरिटीसँग अनेस्टीसँग प्रदर्शन गर्नु खोजेको फिल्म हो अन्त मलाई चाहिँ जहाँसम्म थाहा छ यो फिल्म तपाईँहरूले थिएटरमा गएर हेरिदियो भने चाहिँ सबैजनाले नै आफूलाई त्यो फिल्ममा काहीँ न काहीँ तपाईँहरूले पाउनुहुन्छ त्यो फिल्मसँग तपाईँहरू सबैजनालाई कनेक्टेड लाग्छ सो त्यही हो अब मेरो रिक्वेस्ट तपाईँहरू सबैजनालाई यु नो हाम्रो पहाडको फिल्म हो ब्रोकन विङ्स यो अगस्त 26 तारिक आउँदो फ्राइडे रिलिज हुँदैछ दार्जिलिङ आइनक्समा हुन्छ कालिम्पोङमा ड्रिम थिएटर मल्लीमा नाम्चीमा गान्तोकमा सिलगढी आइनक्स कार्निभल अन्त हामी यो फ्राइडे चाहिँ त्यो हो त्यसको एक हप्ता बादमा चाहिँ हामी कलकत्ता दिल्ली बेङ्गलोर धर्मशाला मसुरी देहरादुन कहाँ कहाँ पनि रिलिज गर्ने उयो गर्दैछ डेट मिलाउँदैछ तर अहिलेको लागि चाहिँ यो चाहिँ मेरो लागि चाहिँ धेरै अब के भन्नु खुसीको कुरा चाहिँ यही हुन्छ कि तपाईँहरूले गएर एकपल्ट चाहिँ यो फिल्म थिएटरमा गएर हेरिदिनुहोस् हाम्रै पहाडकै कलाकारहरू छ अब यो फिल्म बनाउने पनि म दार्जिलिङकै हो लेखक दार्जिलिङ निर्देशक निर्माता यसमा सङ्गीतकार यसमा म्युजिक दिने यसमा हिरो भनौँ कि अब एक्टरहरू सबै रुटेड यहीँकै केटाकेटीहरू यहीँकै ट्यालेन्टेड म्युजिसियन्सहरू छ सो सबै तपाईँहरूले गएर हेरिदियो भने यहीँकै हाम्रै कलाकारहरू सबैजनालाई पनि धेरै एउटा इन्करेजमेन्ट हुन्छ सबैजनालाई धेरै सपोर्ट हुन्छ सो त्यही हो प्लिज तपाईँहरू सबैजना गएर हेरिदिनुहोस् तपाईँले यस्तो तपाईँले प्रमोसन गर्नुभएको थियो एप्रिल मन्थमा है हजुर स्टार्टिङ फ्रम सिलगढी अनवर्ड पहाडमा ब्यानरहरू लगाउनु भयो त्यो चाहिँ तपाईँ प्रिमियर सो पनि गर्नुभयो हजुर फर द वान डे टु डेको लागि एक दिनको लागि इच्छा हुन्छ त्यसको बाद बन्द भयो हजुर त त्यो बन्द भएर अहिले हेर्दाखेरि त त्यो बादमा त पुरा पिक्चर रिलिज हुँदैछ है यो सेप्टेम्बर मन्थमा हजुर त ब्रोकन विङ्सको जुन चाहिँ चाम थियो जुन चाहिँ तपाईँको लास्ट इयर फर्स्ट इयर चाम थियो त्यो चाम कहीँ न कहीँ अडियन्समा घटेको जस्तो लाग्दैन चाम भन्दा पनि त्यो जुन चाहिँ एउटा वेभ थियो एउटा जुन चाहिँ चर्चा थियो त्यो चाहिँ घटेको जस्तो चाहिँ लाग्दैन त्यो त्यही हो अब त्यो त्यति बेलामा चाहिँ तात्तातो थियो है तर अब त्यो त्यति बेलामा नै पस्किनु चाहिँ पाएन त्यो पस्किनु नपाउँदाखेरि चाहिँ त्यो साइडमा रहेर सेलाएर तर कुहिएको चाहिँ छैन अहिले बिग्रेको चाहिँ छैन सो अब यसलाई अहिले फेरि नै छाइँ छुइँ गरेर भुटभाट गरेर फेरि त्यो रातिको खाना बिहान खाजामा भुटेको भात खा जस्तै पाराले नै उयो गर्दैछु तपाईँले जुन चाहिँ ब्यान्ड गरेको थियो है तपाईँलाई जुन चाहिँ एउटा केस गरेको थियो जुन चाहिँ अब सङ्गीतकारको फ्यामिली त्यो पार्ट योपालि के यो रिलिजमा निकाल्नु भयो कि एज युजुअली नै फेरि पनि रिलिज गर्नुहुँदैछ होइन जुन चाहिँ गीतमा चाहिँ जुन चाहिँ सङ्गीतमा चाहिँ मुद्दा भएको थियो त्यो चाहिँ निकाल्यो एज पर द कोर्टको अर्डरसँग होइन त्यो केस अहिले पनि चलिरहेछ सकेको छैन तर अहिले चाहिँ अब यो फिल्ममा चाहिँ
त्यसको सट्टा एउटा नयाँ गीत त्यही भावना भएको त्यही खालको कथासँग जोडेको नयाँ गीत मैले इमर्जेन्सीमै के अरे सुट गरेर हामीले म्युजिसियन्सहरूमा यहाँको कतिजना ट्यालेन्टेड भाइहरू छ हामी सबै मिलेर त्यो गीत बनाएर रेकर्ड गरेर बम्बेमा मिक्सिङ मास्टरिङ गरेर कलर गरेर एडिट गरेर फिल्ममा हालेर फेरि रिसेन्सर गरेर अब अब यसको दुःख मैले दुःख पकाएँ भने त अब धेरै नै दुःख उयो हुन्छ तर अब सबै मैले चाहेको भए यो फिल्म मैले रिलिज यहाँ नगरेर डाइरेक्ट ओटिटीलाई बेच्दा त्यस्तो गर्दा हुन्थ्यो तर मलाई चाहिँ के लाग्यो भने हाम्रो पहाडको मान्छेहरूले जुन किसिमको माया देखाएको थियो ट्रेलरप्रति मेरो इन्टरभ्युजहरूप्रति पहाडमा जुन किसिमको सपोर्ट भइरहेको थियो त्यो हेरेर चाहिँ मलाई चाहिँ अलिकति यो फेयर लागेन क्या अडियन्सको लागि चाहिँ सो म चाहन्छु कि यो फिल्म चाहिँ बिचरा अडियन्सहरूले राम्ररी इज्जतसँग थिएटरमा हेर्नु पाओस् भनेर चाहिँ मैले चाहिँ एज अ फिल्म मेकर एउटा कलाकार हुनुको नाताले स्वार्थी भएको भए सायद मैले गिभअप गर्थेँ होला एज छोड्दै बेच्यो भनेर होइन अरूलाई तर मैले नै यो हाम्रै यहीँकै पहाडकै जनताहरूको लागि स्पेसली हाम्रो मान्छे र यहाँ छेउछाउ इन्डियाभरिमा चाहिँ धेरै मान्छेले चाहिँ ठुलो पर्दामा ठुलो नक्सामा ठुलो साइजमा देखोस् ठुलो आवाजमा म्युजिक त्यो साउन्ड सिस्टम थिएटरको ठुलो आवाजमा हाम्रो कथा हाम्रो कथाभित्रको नुआन्सेसहरू कथाभित्रको गुनासो के रहेछ हाम्रो कथा हाम्रो के चाहिँ के भित्रभित्र चाहिँ के भन्नु चाहेको छ त्यो चाहिँ हाम्रो भारतमा सबैजनाले हेरोस् बुझोस् अलिकति ठुलो स्तरमा सुनोस् भनेर नै मैले चाहिँ जबरजस्ती नै यो फिल्म चाहिँ थिएटरमा रिलिज गरेको हजुर जस्तै अहिले आउने महिना यानि सेप्टेम्बर महिनामा नेपाली फिल्म जुन चाहिँ दार्जिलिङबाट भनिएको छ त्यो म्याक्सिमम् फिल्म एउटा होइन दुईवटा होइन अन्य फिल्महरू रिलिज हुँदैछ हजुर सेप्टेम्बर फर्स्ट विकदेखिको है तर तपाईँलाई लाग्दैन कता न कता ब्रोकन विङ्सलाई त्यसले इफेक्ट हुन्छ भनेर अडियन्स क्याच गर्नुमा मलाई चाहिँ लाग्दैन अब सायद म अलिकति कि त एकदम आइडियलिस्टिक सोच होला होइन तर मलाई प्रथम कुरो त अब मेरो आफ्नै फिल्मलाई साइडमा राखेर कुरा गरेँ भने धेरै ठुलो खुसीको कुरो हो खासमा चाहिँ हाम्रो पहाडबाट अहिले दार्जिलिङ डिस्ट्रिक्ट पहाडबाट यति बिना फिल्म बनिँदैछ निस्किँदैछ म त उहाँ सबैजनालाई नै मेरो सहयोग मेरो सपोर्ट मेरो माया छ मलाई त एकदम एज अ फिल्म मेकर म त चाहन्छु कि हाम्रो यहाँ पहाडमा एउटा फिल्म मेकरहरूको एसोसिएसन होस् हाम्रो आफ्नै एउटा प्रड्युसर्स गिल्ड होस् यहीँ हाम्रो आफ्नै एउटा सानो भए पनि एकदम सानो भए पनि एउटा आफ्नै इन्डस्ट्री छ भने हामी एकअर्का फिल्म मेकरहरूलाई सपोर्ट गर्यो सहयोग गर्यो भने हाम्रो यहाँ इन्डस्ट्री बनिन्छ प्रोडक्सनको काम निस्किन्छ धेरै काम निस्किन्छ लिगलाइज हुन्छ प्रोफेसनल हुन्छ त्यहाँदेखि बम्बेबाट बाहिरबाट जो आयो भने नि यहाँको जिम्मा हाम्रो यहाँको फिल्म मेकर एसोसिएसनको थ्रुबाट हामीले लियो भने हामी भागीदार हुन सक्छौँ त्यही सँगसँगै फिल्म सेन्सर गर्नु लागि हामी मुम्बई जानुपर्छ या कलकत्ता जानुपर्छ हाम्रो यहीँ प्रड्युसर्स गिल्ड छ यहीँ सबै छ भने यहीँबाट पनि सेन्सर गर्नु सक्ने सम्भावनाहरू हुन्छ सो अब मेरो सोच अलिकति ठुलो सोचेको मैले सो मलाई त एकदम खुसी लाग्छ कि मेरो बाइक अझै फिल्म धेरै निस्किँदैछ भनेर एन्ड आई सपोर्ट एन्ड आई कङ्ग्रेचुलेट सबैजना फिल्म मेकरहरू उहाँहरू म प्रायःलाई सबैलाई चिन्छु पनि एकदमै राम्रो कुरो हो अन्त अझै धेरै बनोस् अझै यहाँको केटाकेटीहरूले फिल्म बनाओस् सङ्गीत बनाओस् कविता बनाओस् लेखोस् किताब लेखोस् त्यो नचाहिने एकअर्कालाई गङ्गेटा जस्तो मुनि तान्ने अन्त आफ्नो जिन्दगी बिगार्ने रक्सी खाने त्यसरी चाहिँ त्यसरी जीवन नबितोस् बरु यसरी क्रिएटिभ गरोस् अनि त्यो सँगसँगै भाइको अब भाइको अहिले क्वेसनको चाहिँ अब यो सबैले ब्रोकन विङ्सलाई असर पर्छ कि भनेर त्यस्तो त पर्दैन हेर्नुहोस् यो फिल्म इन्डस्ट्री भने एकदम अचम्मको कुरो हो क्या कहिले कुन चाहिँ फिल्म चल्छ सेम एक्टरको एउटा फिल्म हिट भइरहेको हुन्छ अर्को फिल्म फेरि चल्दै चल्दैन होइन अब जस्तो नेपालमा पनि दयाहाङ राईको त हेभी चल्दैछ अहिले तर उसकै फिल्म फेरि एउटा फिल्म चल्दैन अर्को फिल्म चल्छ इन्डियामा पनि त्यही हो अब आमिर खानको फिल्म दङ्गल कस्तो खतरा चल्यो है अहिले अब लालसिंह चड्डाको कस्तो प्रब्लम भयो होइन सो यो भन्नु सक्दैन तर मलाई चाहिँ यति चाहिँ विश्वास छ कि यो ब्रोकन विङ्स चाहिँ चल्छ यो किन चल्छ भने चाहिँ यो चाहिँ मेरो फिल्म हो भनेर चल्छ होइन यो ब्रोकन विङ्स चाहिँ दार्जिलिङको फिल्म हो नि त यो तपाईँको फिल्म हो नि त तपाईँहरू सबैजनाको फिल्म हो यो हेर्ने दर्शकहरू सबैजना बनाउने मान्छे म हो यस माध्यम चाहिँ म भएँ तर यो फिल्म मेरो होइन यो फिल्म हाम्रो पहाडको फिल्म हो
मेरो निजी फिल्म यस्तो बनाउने भए त मै सायद जिउसिउ बनाएर हिरो खेलेर राम्री केटीहरू राखेर म आफ्नै फिल्म बनाउँथेँ होला होइन। तर यो फिल्म बनाउने कारण चाहिँ हाम्रो पहाडको कथा, हाम्रो पहाडलाई रिप्रेजेन्ट गर्ने कथा हो नि त। सो यो फिल्म चाहिँ मेन चल्छ भन्ने कारण चाहिँ फिल्म दामी छ मैले डरलाग्दो बनाएको भनेको छ होइन, यो फिल्म चल्ने कारण चाहिँ यो फिल्म चाहिँ तपाईँको फिल्म हो नि त। यो तपाईँहरू दर्शकमा हेर्ने सबैजना दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी यो सबैजनाको फिल्म हो। हाम्रो बोली थेगो यहाँको रहन सहन जुन चाहिँ हुन्छ नि सबै यसमा मैले समेट्नु खोजेको छु। अन्त हाम्रो पहाडको एउटा मुटु छ जुन चाहिँ एउटा आत्मा, त्यो आत्मालाई चाहिँ मैले जति सक्दो यो फिल्ममा एकदम तिखार्नु खोजेको छु, एउटा देखाउनु खोजेको छु। अन्त यो फिल्म हेरेर चाहिँ मनोरञ्जन मात्रै चाहिँ नहोस् मेरो चाहना चाहिँ, यो फिल्म हेरेर फिल्म हेरिसकेर चाहिँ घरमा खाना खाँदा आमा बाउ छोराछोरी या बुढाबुढी या साथीभाइहरू या गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू सबैजना यो फिल्म हेरिसकेर चाहिँ इम्पोर्टेन्ट कुरा गर्नु थालोस्, हाम्रो समाज सुधारको लागि, पहाड सुधारको लागि, आउने युवाहरूको लागि हामीले कसरी चाहिँ सबैजना मिलेर सपोर्ट गर्ने, कसरी उकालो ठेल्ने एकअर्कालाई, हाम्रो दार्जिलिङ पहाडलाई चाहिँ साँच्चैमै कसरी एकदमै दामी ठाउँ अनुसार, नेचर त दामी छ नि तर जग्गा सबभन्दा दामी चाहिँ कहिले हुन्छ भने जब मान्छे दामी हुन्छ नि त्यो ठाउँको जग्गा दामी भइहाल्छ क्या। सो हाम्रो मान्छेमा पोटेन्सियल धेरै छ, स्पेसली युथहरूमा यङ्स्टर्सहरूमा कति पोटेन्सियल छ हजुर है। म त अब छक्क पर्छु, म यहाँ जति पनि छ कस्तो ट्यालेन्टेडहरू छ केटाकेटीहरू, तर अब यो ट्यालेन्टेड केटाकेटीहरूको पखेटाको मुनि हामी सबैले मिलेर हावा दियो भने चाहिँ उनीहरू उड्नु सक्छ क्या। तर हामीले जाने अनजानेमा सबको पखेटै काटिदिएको हुन्छ, मेरो पखेटा त कति काट्नु खोज्यो होइन। तर अब यो मेरो आफ्नै लागि होइन, यो आउँदो पिँढीको लागि, आउँदो युवाहरूको लागि, मलाई मान्ने, मलाई रेस्पेक्ट गर्ने, मलाई हेर्ने धेरैजना सानसानो केटाकेटीहरू छ उनीहरूको लागि, अन्त यो मेरो साँचो माया मेरो पहाडको लागि, हाम्रो दार्जिलिङ पहाडको जुन चाहिँ पहाडको लागि जुन चाहिँ माया र सुरता छ मेरो मनमा, जुन चाहिँ कन्सर्न छ मेरो मनमा, त्यही कारणले चाहिँ मैले यो फिल्म बनाएको। यो फिल्म बनाएर जस्तो दुःख पाए त भए पनि रिलिज गर्दैछु। अब चाहिँ मेरो सबैजनालाई त्यही हो अब बिन्ती, तपाईँहरूलाई एकदम रिक्वेस्ट, सबैजना गएर हेरिदिनुहोस्। धेरै दुःख गरेको फिल्म हो, धेरै लगानी गयो, धेरै खर्च भयो, धेरै लस भइसक्यो, तर भए पनि म डटेर बसिरहेको छु। सो तपाईँहरूले सबैजनाले गएर हेरिदियो, सपोर्ट गरिदियो, माया गरिदियो भने चाहिँ हामीलाई अझै आँट आउँछ, किनभने यसको बादमा मैले अर्को फिल्म बनाउनेवाला छु। अब त्यो फिल्मको पनि अनाउन्समेन्ट अहिले गरिदिइहाल्छु, अब म किन उयो गरेर हल्ला अलिअलि भइरहेछ। अब मेरो नेक्स्ट फिल्म चाहिँ यहाँ के अरे अब यो फिल्म रिलिज भएर यो कमिङ विन्टर चाहिँ प्री प्रडक्सन थाल्छु। अन्त मेरो नेक्स्ट फिल्मको नाम चाहिँ 6 इन्ची हो, 40 दिन बन्द, फिल्मको नामै 6 इन्चेस 40 डे स्ट्राइक। सो त्यो फिल्म चाहिँ अब हाम्रै यहीँ पहाडकै कथा हो। त्यो 40 दिन बन्द भएको बेलामा के भएको थियो, अन्त 6 इन्ची भनेपछि त अब हामी यहाँ पहाडकोहरू सबलाई थाहा छ के हो। सो फिल्म पिक्चरको नामै, नयाँ फिल्मको नामै 6 इन्ची 40 दिन बन्द हो। यसमादेखि पहाडकै एक्टर एक्ट्रेसहरू हुन्छ, पहाडको पनि हुन्छ, नेपालको पनि छ, एक दुईजना कुरा हुँदैछ, अन्त बम्बेबाट पनि हुन्छ, किनभने अब डिएम, डिस्ट्रिक्ट म्याजिस्ट्रेट, पुलिस, एसपीहरू त अब इन्डियन क्यारेक्टर्सले खेल्नु पऱ्यो, प्रोफेसनल एक्टर्स। अन्त हाम्रो यहाँ लोकलको जति पनि छ होइन, उनीहरूले खेल्नु पऱ्यो, सिपिएमकोहरू हुन्छ, बङ्गालीहरू कतिजना हुन्छ, अन्त हाम्रो यहाँ पहाडको अब एकदम अब यो सबै सत्य घटनामा जुन चाहिँ 6 इन्ची 40 डेज बन्द, हजुर 40 दिन बन्द, 40 दिन बन्द, यो जुन चाहिँ 86 आन्दोलन थियो त्यसलाई बेस बनाएर यो चाहिँ, यो 6 इन्ची चाहिँ अब मेरो नेक्स्ट फिल्म चाहिँ लभ स्टोरी त्यस्तो केही पनि होइन, यो चाहिँ फुल अन रियालिटी। अब पिक्चर ओपनिङ फर्स्ट फ्रेम, फिल्म सुरु भएकोदेखि अन्तसम्म प्रत्येक फ्रेममा हामी सबैजनाले देखेको, सुनेको, भोगेको नक्सा देखाउने हो। यसको सुटिङ चाहिँ कहिलेदेखि स्टार्ट? अब यो सुटिङ चाहिँ अब चाहिँ म अहिले चाहिँ मैले एक दुईवटा कुरा चेतेको छु कि म कहाँ हुन्छ, कहिले सुरु गर्छ त्यो चाहिँ भन्दिनँ, फेरि त्यहाँ त्यो रोकटोक गरिदिनेहरू आइदिन्छ कि चुपचाप चुपचाप बनाउँछु हो, त बनाइसकेर चाहिँ देखाउँछु। तर यो फिल्म पनि बनाउने कारण चाहिँ मैले हाम्रो हाम्रो पहाडको अब यहाँको एउटा इतिहास यस्तो, अब दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो पहाडको यस्तो ठुलो घटनाहरू घटेको कथाहरू हो नि त, यो साहित्यकार
को रूपमा एउटा यसलाई डकुमेन्ट गर्नुपर्ने भनेर नै मैले बनाएको. मैले यसलाई कुनै किसिमको एङ्गलले, मेरो पोलिटिकल एङ्गल त्यस्तो केही पनि छैन. म त दार्जिलिङलाई माया गर्ने ठाउँ हो. मेरो इच्छा एउटा मात्रै हो, चाहे जोसुकै आओस्, जुनै पार्टी आओस्, दार्जिलिङको उन्नति होस्, दार्जिलिङको बाटो राम्रो होस्, पानीको सुविधा होस्, यहाँको छोराछोरीहरूले जति सक्दो, हाम्रो यहाँको भाइ बहिनीहरूले पढालेखा पढिसकेर चाहिँ दार्जिलिङलाई चाहिँ छोडेर जानु नपरोस्, बाहिर ठाउँमा गएर दुःख गर्नु, आफ्नो छोरीहरू बाहिर कहाँ कहाँ दिल्ली, बम्बई, कलकत्ता, मद्रास, केरला गएर काम गर्नु, दुबई, मिडल इस्टको कुवेततिर, त्यो नगर्नु परोस्. यहीँकै एउटा यस्तो खालको उन्नति होस् कि यहीँ फलिफाप होस्, यहीँबाट नै हामीले धेरै कुरो बाहिर पठाउन सकौँ, हामीले यहीँबाट ट्यालेन्ट्स, हाम्रो म्युजिक, हाम्रो फिल्म, हाम्रो बुक्स, हाम्रो लिटरेचर, हाम्रो प्रडक्ट्स, हाम्रो यहाँको अर्ग्यानिक प्रडक्ट्सहरू के त्यस्तो किसिमको माहौल होस्, म चाहिँ त्यही चाहन्छु, दार्जिलिङको उन्नति, सबैको उन्नति होस् भनेर. सो यो जस्तै राजनीतिक पछिल्लो समयको घटनाहरूलाई आधार बनाएर त्यो माथि खालि फिल्म बनाउनु हुँदैछ, त्यसको कारण के हो? माया. अब यो यस्तो हो नि त, यो एउटा इङ्ग्लिसमा उहिले नै बिरालो र मुसाको एउटा कथा थियो नि, तपाईँहरूले सुनेको होला. त्यो मुजाहरू चाहिँ जहीँ जहीँ भएर यिनीहरूको एउटा आफ्नै एउटा सानो यिनीहरूको खोर जस्तै अब बस्ने ठाउँ, अन्त उनीहरूले चाहिँ मुसाहरूले चाहिँ मिठाई, त्यो चिजहरू केहरू छुर्पीहरू चोरेर खाइरहने, मजा गरिरहने, अन्त अचानक एउटा बिरालो आयो, त्यो बिरालोले त अब उनीहरूको सेप्टो सुक्यो, बिरालोले गर्दा केही गर्नु सकेन. अन्त यो मुसाहरू चाहिँ सबै मिटिङ गरेर भएन हेरेर कि अब यो मुस बिरालोलाई चाहिँ कसरी चाहिँ निप्टाउने भनेर, होइन कसरी चाहिँ पन्छाउनु भनेर. अब त्यति बेला चाहिँ त सबैले आइडिया दिँदो रहेछ, एकजनाले चाहिँ चङ्खो आइडिया दियो अरे क्या. अबदेखि चाहिँ हामी के गर्नुपर्छ भने त्यो बिरालोको घाँटीमा चाहिँ एउटा घन्टी बालिदिन्छ, घन्टी के अरे बाँधिदिनुपर्छ हुन्छ क्या. त्यो घन्टी बाँधिन्छ के हुन्छ भने चाहिँ बिरालो टाढोबाट आउँदा नै हामीले थाहा पाइहाल्छौँ, सुनिहाल्छौँ. दामी आइडिया, सबैले थपडी माऱ्यो है. हाम्रो यहाँ पाहाडमा पनि त्यस्तै छ नि त अवस्था, आइडिया धेरै छ, कुरा थुरै थुर धेरै गर्छ, तर बिरालोको घाँटीमा घन्टी चाहिँ कसले बाँध्ने भनेको नि त. सो घन्टी बाँध्ने नै भएन क्या. सो यो चाहिँ एउटा कलाकारको रूपमा, राजनीतिक रूपमा होइन, एउटा क्रिएटिभ रूपमा चाहिँ यो घन्टी बाँध्ने कामै हो मेरो. हजुर, त्यो नयाँ पिक्चर तपाईँको चाहिँ कहिले सोच्नुभयो चाहिँ कहिले रिलिज? अब रिलिज त सायद 2023 एन्ड या 24 हुन्छ होला. हजुर, तर अब एनिवेज त्यो अहिले मैले त्यसै पब्लिक अफिसियल अनाउन्समेन्ट गरिदिइरहेको. मेरो नेक्स्ट फिल्मको नाम चाहिँ 6 inches 6 inches 40 days strike, 6 inches 40 days बन्द हो. तर अहिलेको लागि चाहिँ यो 6 inches ट्रेलर मात्रै हो, यो ब्रोकन विङ्स चाहिँ, त्यो ब्रोकन विङ्स चाहिँ गएर हेरिदिनुहोस्. यो आउँदो शुक्रबार 26 अगस्त महिनाको 26, मेरो लागि पनि, मेरो बर्थडे पनि अगस्त 31 हो, 2-3 बादमा हो. सो तपाईँहरू सबैजनाले गएर हेरिदियो भने मेरो बर्थडे गिफ्ट हुन्छ मलाई, मेरो एकदम जन्मदिन एकदम खुसी हुनेवाला हुन्छ. फाइनली क्वेसन, प्रिमियर सो यो पालि पनि गर्नुहुन्छ? नगर्ने भाइ, ओपन टु सबै छ, सबै एकैचोटि. तर दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै थिएटरमा म चाहिँ जानेवाला चाहिँ छु. त्यो चाहिँ सरप्राइज भिजिट हुन्छ, हामी अनाउन्स गर्दैनौँ कुन दिन चाहिँ आउँछु भनेर. सो म र एक्टरहरू हाम्रो कतिजना हामी अचानक सरप्राइज भएर, सरप्राइज दिनु चाहिँ अडियन्समा आउँछु. अन्त को कोहीलाई त्यति बेलामा हाम्रो गिफ्टहरू पनि हुन्छ कतिजनालाई पब्लिकली, अब हाम्रो ब्रोकन विङ्सको कतिवटा गिफ्ट्सहरू केहरू हुन्छ, त्यो चाहिँ अब सरप्राइज अचानक आएर, अन्त त्यहाँ हामी आएर सबलाई भेटेर, अन्त त्यो अब कसले पाउँछ त्यो त्यसरी उयो गर्ने हो. तर सबैजनालाई मेरो बिन्ती, प्लिज प्लिज प्लिज, यो धेरै धेरै मायाले बनाएको फिल्म हो, तपाईँहरूले हेरिदिनुहोस्. दुःख पनि अब तपाईँहरू प्रायःले सबैलाई थाहा छ मैले धेरै दुःख पाएँ, तर म अहिले पनि हाँसिरहेको छु, तपाईँहरूको अगाडि बसिरहेको छु, के अरे मायाले र आफैले करुणाले र अन्त एकदम सिद्धान्तसँग, अनुशासनसँग बनाएको फिल्म हो. होइन अब यो फिल्मलाई गिभअप गर्ने त कुरै भएन, यत्रो मेहनत गरेको, यत्रो लगानी गरेको. सो तपाईँहरू सबैजनाले गएर माया गरिदिनुहोस् यो फिल्मलाई. यो फिल्मको हिरो, यहाँको एक्टर्सहरू सबैजना, सानो सानो भाइ बहिनीहरू, यहाँ ठुल्ठुलो एक्टरहरू छ, पुकार अङ्कल छ, पासाङ दाजु छ, हेलेन दिदी छ, उनीहरू यस्तो दामी दामी एक्टिङ गरेको छ उनीहरूले. उनीहरू सबैजनालाई पनि बधाई दिनुहोस्, सपोर्ट गर्नुहोस्, हाम्रो पहाडको कलाकारहरू. अन्त मेरो फिल्म मात्रै होइन, मेरो बादमा जति अहिले दार्जिलिङको अरू फिल्महरू आउँदैछ, त्यो फिल्महरू सबैलाई पनि सपोर्ट गरिदिनुहोस्. यो फिल्म हेर्नु एउटा फिल्म कल्चर, एउटा पहाडमा हाम्रो यो फिल्म सिनेमा कल्चर एकदम ठुलो हुँदै गयो भने पहाडको उन्नति हुन्छ, किनभने सिनेमाले धेरै कन्ट्रिब्युट गर्छ कल्चरमा, सोसाइटीमा. सो
त्यही भन्दै म तपाईँहरू सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु. हाम्रो इन्स्टाग्राम पनि छ ब्रोकन विङ्स अफिसियल, अन्त मेरो पनि छ सोसियल मिडियाहरू स्यानफ्यान, अन्त युट्युब छ. हिजो भर्खर नै हामीले एउटा नयाँ गीत, जुन चाहिँ नयाँ गीत बनाएको छु, त्यो गीत रिलिज गरेको छु. त्यो गीतको नाम चाहिँ हामीले टाइटल त्यो कथा भनेर राखेको छौँ. सो त्यो कथा पनि हेरिदिनुहोस् तपाईँहरूले, अन्त फिल्मको ट्रेलर सेयर गरिदिनुहोस्. यो अगस्त फ्राइडे 26 तारिक सबैजना गएर थिएटरमा हेरिदिनुहोस्, अन्त म तपाईँहरूलाई अचानक कुन चाहिँ थिएटरमा हुन्छ, कोसँग हुन्छ, म भेट्ने गर्छु. प्राइज पनि दिन्छु हजुर. अन्त सबैजनालाई, कतिजनालाई अब त्यहाँ लकी भन्नेहरूलाई प्राइज प्रेजेन्ट गिफ्टहरू हुन्छ. अन्त त्यसको बादमा अब होपफुली चाहिँ म फेरि तपाईँहरूको अगाडि आउनु नपरोस्, एकैचोटि मेरो नेक्स्ट 6 इन्ची बनाइसकेर चाहिँ भेट्नु पाऊँ सबैजनालाई. धेरै धेरै धन्यवाद.